NIC Asia presents Janta Janna Chahanchan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Ugarb cement. Mero desh, mero Jagdamba cement. Unastare pramdin ko parparda naam Marble. केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मारुति सीमेंट रही रहने मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट मिल अब नया ट्रेंडी पेट बाटल कस्तो र भरपर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल नेपाल लाइफ किनकि जीवन अमूल्य छ नमस्कार आदरणीय दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति आर्थिक सामाजिक कूटनीति र हरेक विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ र हामी एउटा राष्ट्रिय अभियानमा छौँ मक्सिर चार मा संग्राम यतिखेर हामी गुर्मी जिल्ला क्षेत्र नम्बर एकमा छौँ र सिमी चौरमा छौँ हाम्रो बिचमा गुर्मी क्षेत्र नम्बर एकका एमालेका उम्मेदवार उपमहासचिव प्रदीप गेवाली हुनुहुन्छ गेवालीजी तपाईँलाई म जन्त जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु मक्सिर चार महासंग्राममा धेरै धेरै धन्यवाद ऋषिजी र तपाईँलाई मेरो निर्वाचन क्षेत्रमा मेरो जिल्लामा धेरै धेरै स्वागत छ अब तपाईँ यसपटक महासंग्राममा उम्मेद्वार भएको छ तपाईँले जित्ने आधार भन्नुहोस् त चुनाव तपाईँले किन जित्ने कसरी जित्ने मैले जित्ने आधारहरू बताउन थालेँ भने सायद लिस्ट धेरै लामो होला एकदम समरी भएन संक्षिप्त रूपमा मात्रै भन्छु राष्ट्रिय र अन्तिममा नेकपा एमाले आज जहाँ छ उसका नीतिहरूले देशलाई जसरी गाइड गरिरहेको छ जसरी उसले नीतिगत नेतृत्व गरिरहेको छ र त्यो नेकपा एमालेको नीति निर्माणको एउटा महत्त्वपूर्ण पात्र हुनुको नाताले पहिलो मेरो जित्ने आधार नेकपा एमालेको लोकप्रियता र नेकपा एमालेका नीतिहरूको सही पनि दोस्रो व्यक्तिगत रूपमा मैले राष्ट्रिय राजनीतिमा जे भूमिका खेलेको छु हिजो पर्यटन मन्त्री हुँदा हिजो परराष्ट्र मन्त्री हुँदा हिजो सांसद हुँदा मैले खेलेका भूमिकाहरू राष्ट्रिय राजनीतिमा चाहे सरकारमा रहँदा होस् चाहे त्यो पार्लियामेन्टमा र तेस्रो यो जिल्लाको विकासका सन्दर्भमा मैले गरेका कामहरू जहाँ हामीले गएको 5 वर्षमा मात्रै 18 अरबभन्दा बढीका योजनाहरू यहाँ केन्द्रित गरेका छौँ यी तिनवटा कुराहरू हुन् जसले हाम्रो विजयलाई सुनिश्चित गर्छ अब तपाईँले भन्नुभयो मैले जित्ने आधार मैले गुल्मी जिल्लाको लागि काम गरेको छु विकासको लागि समृद्धिको लागि मैले बजेट ल्याएँ भनेर भन्नुभयो नि ती बजेटहरू छन् कार्यान्वयन भएका छन् कार्यान्वयन भइरहेका छन् विकास तीव्र गति भएको छ तपाईँलाई एकचोटि रेडीबाट बागलुङसम्म कालीगण्डकीको किनारै किनार हिँडाउने मेरो मन थियो र तपाईँको निम्ति त्यो एउटा एकदमै अविस्मरणीय यात्रा पनि हुन्थ्यो पछि कुनै बेला समय भयो भने त्यो ठाउँमा आउनुहोला जहाँ कुनै बेला गुल्मीको कर्णाली भनेर चिनिन्थ्यो गुल्मीको अहिलेको कालीगण्डकी सत्यवती गाउँपालिकाहरू या बागलुङका जैमिनी नगरपालिकाहरू आज ती सबै एकदमै सुगम ठाउँ बनेका छन् कालीगण्डकी करिडोरको कारणले यहाँ हामी जहाँ कुरा गरिरहेका छौँ यहीँ माथिरपट्टि रेसुङ्गा एयरपोर्ट बनेको छ र जहाज उडानको पर्खाइमा छ म बताउँछु त्यसपछि गुल्मीको यो डाँडाका जति पनि बस्तीहरू थिए पानीका निम्ति एक किसिमले भन्नुहुन्छ काकाकुल जस्ता थिए आज यो 5 वर्षको अवधिमा हामीले दर्जनौँ लिफ्ट खानेपानी योजनाहरू सम्पन्न गरेर लाखौँ जनताहरूको तिर्खा मेटाउने काम गरेका छौँ हामीले प्रत्येक पालिकामा 18 करोडका हस्पिटलहरू निर्माण गरेका छौँ र अहिले तपाईँ जाँदा तम्गासमा देख्नुहुन्छ 50 बेडको अत्याधुनिक हस्पिटल निर्माण भइरहेको छ हामीले स्वास्थ्यमा खानेपानीमा सडकमा पर्यटनको विकासमा र सबभन्दा ठुलो कुरा चाहिँ भौतिक पूर्वाधारमा जे कामहरू गरेका छौँ ती कामहरू तीव्र रफ्तारमा अगाडि बढेका छन् निसन्देह केही ठाउँमा ठेकेदारहरूले लापरवाही गरेका छन् सडक त पिच हुन सकेन मैले हेरिरहेको छु होइन कतिपय ठाउँ यो पिच हुन किन जस्तो तपाईँले जुन बाटोमा जोड्ने सडक पिच भएको छैन कतिपय ठाउँ अहिले हाम्रो पहिलो प्राथमिकता भनेको पहिलाका पालिका केन्द्रहरूलाई पिच जोड्ने त्यसपछि वडालाई चाहिँ पिच गर्ने योजना हो त्यस अन्तर्गत कामहरू अगाडि बढिरहेका छन् र आउने 5 वर्षभित्र मलाई पूर्ण विश्वास छ सबै मेरो निर्वाचन क्षेत्रका 50 वडाका सडकहरू तपाईँ सबै त म भन्दिनँ तर अत्यावश्यक ठाउँहरू 50 वडाका सडकहरू 50 वडाका सदरमुकाम जुन केन्द्रहरू छन्
वडा केन्द्र र पालिका केन्द्र जोड्ने सडकहरू पिच हुन्छन् पाँच वर्षभित्रमा। तपाईँले राम्रोसँग हेर्नु भएको छ, गुल्मी एकदम विकास र छ नि, समृद्धिको लागि सम्भावना भएको जिल्ला त हो नि, तर तीव्र गतिमा जसरी विकास हुनुपर्थ्यो तपाईँहरू जस्तो नेता जन्मेको जिल्लामा खोइ त विकासले रफ्तार लिएको। तपाईँले 10 वर्ष अगाडि गुल्मीमा आउनु पाउनु भएको भए 10 वर्ष अगाडिको तस्विर र आजको तस्विर हेर्दा भन्छ नि भाइ तस्विर आफै बोल्छ भने जस्तो तपाईँले धेरै कुराहरू देख्न पाउनुहुन्थ्यो। अहिले तपाईँले तुलना गर्न पाउनु भएन, तर तपाईँले यहाँ बाहिर रहनुभएका प्रत्येक जनताहरूलाई सोध्नुभयो भने, यही सिमीचौरका जनताहरूलाई सोध्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ यो केही वर्षमा गुल्मीको मुहार कसरी बदलिएको छ। म यो दावा गर्दिनँ कि विकासका सबै कामहरू सम्पन्न भए, विकास त एउटा निरन्तर गतिमा चलिरहने कुरा पनि हो, गर्नुपर्ने थुप्रै कामहरू होलान्, तर हिजो कहाँबाट हामी सुरु गरेका थियौँ र आज कहाँ आइपुग्यौँ भन्ने कुराहरू हेर्ने हो भने कतिपय कुरा त अकल्पनीय जस्तो लाग्छ ऋषिजी। र मलाई यो विकासको यो समग्र अभियानको एउटा साक्षी, यसको एउटा अभियन्ता, यसको नेतृत्व गर्ने एउटा अवसर मैले जुन पाएको छु, यसका निम्ति म आफूलाई व्यक्तिगत रूपमा पनि गौरवान्वित ठान्छु र मलाई यो गौरव दिने सबै गुल्मेली जनताहरूप्रति म आभार पनि व्यक्त गर्न। अब तपाईँको मित्र कङ्ग्रेसको नेता र प्रतिस्पर्धामा आउनुभएको डाक्टर चन्द्र भण्डारीको भनाइ के छ भन्दाखेरि, गुल्मी एकमा मैले जति काम कसैले गरेन, मैले धेरै विकास गर्ने चमत्कार गरेँ, शिक्षा, स्वास्थ्य, पूर्वाधार, सिँचाइ, उहाँले फेरि यसलाई बताउनु भएको छ, तपाईँ के भन्नुहुन्छ? कृपया, मेरो पनि राम्रो मित्र हो चन्द्रजी, हाम्रो कुनै व्यक्तिगत बैरभाव केही पनि छैन, हाम्रो बैरभाव राजनीतिक बैरभाव हो अथवा हाम्रो प्रतिस्पर्धा हो, जुन गठबन्धन जुन बाटोमा उहाँ हिँड्नु भएको छ त्यसप्रति हाम्रो चाहिँ असहमति हो। उहाँलाई एकचोटि सोधिदिनु होला, फेरि दोहोऱ्याएर जाने मौका पाउनुभयो भने, नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहँदा या उहाँ सांसद भइरहँदा 100 मिटर पनि भन्दिनँ, 1 मिटरको यो ठाउँ चाहिँ काङ्ग्रेसले पिच गरेका हो भन्ने कुनै ठाउँ देखाइदिनु, एक मिटर मैले 100 मिटर पनि भन्दिनँ, एउटा कुनै लिफ्ट खानेपानी योजना यो चाहिँ काङ्ग्रेसले पहल गरेर आएको भन्ने भयो, उहाँको भनाइ चाहिँ खानेपानी त मेरो कारणले आएको, सुशील कुरा प्रधानमन्त्री धेरै आएको, यी सबै कुराहरू भन्ने कुराहरू हुन्। रामकृष्ण ढकालको गीत छ नि, तिम्रा लागि ज्यानै दिन्छु, तिम्रा लागि के गर्छु लास्टमा भन्छ, यी सब त भन्ने कुरा नै हुन्, चुनावको बेलामा त्यति नभन्ने भने त कसरी प्रतिस्पर्धा भयो र जनतालाई केही त भन्नु पर्यो, तर तथ्यहरू बोल्छन् होला नि त, बजेट कसले निकासा गर्यो, टेन्डर कसले गर्यो, त्यहाँ पहल कसले गर्यो, यो चौधरी के अरे हरेक पालिकामा हस्पिटल बनाउने योजना कसको, कङ्ग्रेसको कि एमालेको, लिफ्ट खानेपानी योजना अन्तर्गत सबैका घाँटी भिजाउने यो अभियान कसको, एमालेको कि कङ्ग्रेसको, स्वास्थ्य बिमा कसको, एमालेको कि कङ्ग्रेसको, यी कुराहरू हेर्नुभयो भने यो एयरपोर्ट वास्तवमा म 4 वर्ष पराजित हुँदाखेरि झन्डै एक किसिमले भनेर अलपत्र अवस्थामा काङ्ग्रेसका साथीहरूले उडिरहेका कागहरूको फोटो हालेर एमालेको एयरपोर्ट, प्रदीप एमालेको एयरपोर्ट भनेर मलाई गिजाउने काम पनि गर्नुभयो, आज आखिर तयार त भयो नि त। त्यस कारणले गर्दाखेरि अब एयरपोर्ट बनाउने ठुलो कुरा, जहाज उड्छन् जहाज, अब म यति मात्रै भन्न चाहन्छु ऋषिजी, दुर्भाग्य हो कि हाम्रो देशमा विकासका यस्ता कुराहरूमा समेत राजनीति हुन्छ, यस्तो विषयमा राजनीति नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। हामीले चुनावभन्दा अगाडि नै यहाँ परीक्षण उडान गरेर नियमित फ्लाइटको निम्ति विभिन्न निजी एयरलाइन्सहरूले चाहिँ त्यहाँ निवेदन दिएका छन्, हामी यो हप्तामा यति दिन चाहिँ उडान गर्छौँ भनेर, तर यो जहाज यहाँ चाहिँ यो एयरपोर्ट सञ्चालनमा आयो, यहाँ जहाज उड्यो भनेदेखि यसको श्रेय अमुक पार्टीले लिन्छ, अमुक उम्मेदवारले हुन्छ भनेर त्यसलाई रोकाउने काममा केही साथीहरू लाग्नुभयो। म सिङ्गो पार्टीलाई पनि दोष दिन्न, यसमा मेरा मित्रहरूको चाहिँ सिधै हात थियो कि थिएन त्यो पनि म भन्दिनँ, तर केही मान्छेहरू यस्ता पनि छन् जसले विकास भयो भने पार्टीहरूले श्रेय लिन्छन्, विपक्षी पार्टीले श्रेय लिन्छ भनेर विकासका काममा भाजु हाल्छ, विकासमा श्रेय लिनेहरूको अहिले होरबाजी छ क्या। म देशभरि घुमेको छु होइन, झापाबाट सुरु गरेको मैले यो राष्ट्रिय अभियान मङ्सिर 4 महासङ्ग्राम, सबै पोलिटिकल पार्टीका नेताहरू के भन्नुहुन्छ, मैले जति विकास कसैले गरेको छैन, मैले त आकाशै खसाली भन्छन् क्या, मैले आकाश भनेर आकाश माथि नै छ त कति राम्रो बनाइरहेको छु ऋषिजी, आकाशलाई नभएको कुराहरू पो भन्छन् क्या, इतिवृत्त सपनाहरू बाँड्छन् क्या, होइन सपनाहरू पनि बाँड्नुपर्छ, सपना बाँडा हो कि होइन, दुईवटा कुरा छ, एउटा सपना बाँड्नुपर्छ, म एउटा तथ्य भन्छु, अहिले एउटा शब्द निकै भाइरल छ नि, बिना ढेउवा के विदेश पठाउँछु भन्ने खुब शब्द तपाईँले भाइरल सुनिरहनु भएको छ, कहिलेकाहीँ दुःख पनि लाग्छ ऋषिजी, देशमा कस्ता मान्छेहरू प्रधानमन्त्री हुनुभयो होला, कस्ता मान्छेहरूले पार्टी हान्नुभयो होला, जसले युवाहरूलाई तपाईँहरू यहाँ बस्नुहोस्, तपाईँले केही काम थाल्नुहोस्, तपाईँहरूलाई साथ दिन हामी पार्टीहरू छौँ, हामी सरकार छौँ, सरकारले केही सहयोग गर्छ, आउनुहोस् देश बनाऊ होइन, हामीलाई भोट दिनुहोस्, हामी बिना पैसा बाहिर पठाइदिन्छौँ भन्ने यस्ता नेताहरू पनि हुनुहुन्छ, त्यो बिचमा
नेकपा एमाले एउटा यस्तो पार्टी हो र त्यो कुरा मैले पनि भनिरहेको छु कि आउनुहोस् युवाहरू निश्चय नै अहिले कतिपय कुराहरू लथालिङ्ग छ त्यसलाई सल्टाउनु जरुरी छ तर यो देशलाई बनाउन सकिन्छ देश बनाउन सकिन्छ भन्ने सपनाको कुरा गरेको छु ऋषिजी मैले मलाई किनभने मलाई विश्वास छ देश बनाउन सकिन्छ चुनाव जितेर जानुभयो देश बनाउन सक्नुहुन्छ म दुईवटा कुरा भन्छु तपाईँले त्यो प्रश्नको जवाफ दिन्छु म भूमिगत हुँदा जम्मा 16-17 वर्षको थिएँ त्यति बेला पञ्चायत ढल्छ बहुदल आउँछ सपनाकै कुरा थियो नि त तर आयो त 46 सालमा बहुदल आयो त 52 सालमा जब माओवादी युद्ध सुरु भयो बिहान तपाईँले रेडियो खोल्दाखेरि फल्ला ठाउँमा भएको भिडन्तमा 100 मान्छे मरे साँझ जब तपाईँले टेलिभिजन हेर्नुहुन्छ दिनभरि मरेका मान्छेहरूको लास बिस्कुन सुकाएर सुकेको जस्तो लासको चाहिँ बिस्कुन हेरेर सुत्नु पर्थ्यो राति ऐठन हुन्थ्यो नि त तर हामीले भन्यौँ देशमा शान्ति हुन्छ यो हिंसाको बाटो सफल हुँदैन सफल भयो त गणतन्त्र आउने कुरा कैयौँको निम्ति सपना जस्तो कुरा थियो गणतन्त्र आयो त संविधान बन्ने कुरा कैयौँको निम्ति सपना जस्तो थियो संविधान बन्यो त हो समृद्धि पनि आउँछ त्यो सपना त्यो आत्मविश्वास होइन दिउँसो देखेका सपनाहरू म त्यही कालीगण्डकीको कुरा फेरि दोहोऱ्याएर कुरा गर्न चाहन्छु म भूमिगत हुँदा मुसेघरीका झाङहरू समाएर बडो मुस्किलले मैले चाहिँ के भन्दाखेरि त्यो बाटो पार गरेको छु तल बगिरहेको कालीगण्डकी छ माथि कति बेला खुट्टा चिप्लियो भनेदेखि चाहिँ लास चाहिँ बेपत्ता हुने जस्तो ठाउँमा आज दोहोरो गाडी चल्छन् गर्दा हुन्छ गर्न सकिन्छ त्यसबाट मैले भन्दै थिएँ अहिले सडक राम्रो छ तर काङ्ग्रेसले भनेको छ त्यो सडक मैले बनाएको चन्द्र बनाएले भन्नुभयो तपाईँ के भन्नु यति साह्रो चाहिँ दिउँसै रात पार्ने काम कुरा त नगरे हुन्छ साथीहरूले एकदमै 100% भन्दा पनि माथि केही कुरा झुट हुन्छ भने त्योभन्दा बढी झुट हो 57 सालमा मैले त्यसको सडक शिलान्यास गरेको छु र त्यसका लागि मैले कति पसिना बगाएको छु यही अवधिमा मात्रै 6.5 अरब रुपियाँ भन्दा बढी कालीगण्डकी करिडोरमा खर्च भएको छ म मन्त्री भएको मेरो म समेत सम्मिलित क्याबिनेटले गरे हो त्यसबारेमा अरू कसैले श्रेय लिनु भनेको त्यो बेकारको कुरा मैले पनि व्यक्तिगत रूपमा श्रेय लिन्न किनभने सरकारले गर्नुपर्ने काम थियो संयोगले म त्यो गर्ने ठाउँमा पुगेँ मलाई खुसी छ तर मैले यो यसमा अरूले दावा गर्ने भने त्यसो पिउने पानी जनताको आजको आवश्यकता हो नि अत्यावश्यक त्यो समस्या समाधान भयो गुलीवासीले अहिले तपाईँले स्वस्थ पानी पिउन पाउँछु नभए कुनै समस्या छैन यहाँबाट बाहिर एक घर एक धारा बिल्कुल यो एक घर एक धारा र खर्का छाना मुक्त भन्ने यो दुईटा नारा हामीले गुल्मी जिल्लाबाट क्वाइन गरेका हौँ अघिल्लोचोटिको निर्वाचनमा हाम्रो जिल्लाको प्रतिबद्धता पत्रमा हामीले यो कुरा उल्लेख गरेका थियौँ तपाईँले यही सिमीचौरका यहाँ अहिले उपस्थित हुनुभएका साथीहरूलाई सोध्नुहोला खास गरेर महिला दिदीबहिनीहरूलाई सोध्नुहोला आजभन्दा 6-7 वर्ष अगाडि तपाईँहरूलाई पानीको के समस्या थियो आज पानीको समस्या के छ अधिकांश ठाउँहरूमा तपाईँ आज बलेटसार हुँदै बिरवास हुँदै गौडाकोट हुँदै यहाँ आइपुग्नु भएको छ ती ठाउँमा पानीको समस्या थियो कुनै बेला यस्तो थियो अलिकति दिक्क लागेर होला जनताले पानी खान दिनु न भनेर जब हामी तानसेनबाट गाडी चढेर धुलै धुलो भएर आउँथ्यौँ त्यति बेला सोद्धाखेरि साउनमा आउनु होला आकाशको पानी आएपछि खुवाउँछौँ त्यो आपत थियो त्यति बेला आज पानीको छेलो खेलो छ अझै दुई तिनवटा खानेपानी योजनाहरू छन् जस्तो खरज्याङको वृहत खानेपानी योजना छ र एउटा चाहिँ यो मज्याङ कम्प्लिट हुँदैछ जुनियाको यी दुई तिनवटा योजनाहरू अनगोइङ छन् यी योजनाहरू सम्पन्न भइसकेपछि गुल्मी जिल्लामा खानेपानीको समस्या तर किसानको लागि गुल्मी जिल्ला उर्वर भूमि हो नि त हो तर खै उत्पादन भएको यसमा एउटा समस्या अनि यसमा समस्या के छ भने सिंचाइकारी पनि हामीले केही कार्यक्रमहरू अगाडि बढाएका छौँ तर आज एउटा अत्यन्त घोत्लिनुपर्ने प्रश्न मैले सबै ठाउँमा यही विषयमा छलफल गरिरहेको छु नागरिकका आवाजहरू पनि यही छन् हिजो गाउँमा बाटो थिएन हिजो गाउँमा बिजुली थिएन हिजो गाउँमा पानी थिएन हिजो गाउँमा टेलिफोन थिएन इन्टरनेट थिएन तर पनि युवाहरू गाउँमा हुनुहुन्थ्यो आज गाउँमा सबै विकास पुग्यो दुर्भाग्य आज गाउँमा युवाहरू विदेशमा पलायन हुनुहुन्छ र गुल्मी तपाईँकै कारणले हुन्छ यसको म कारण बताउँछु सबभन्दा धेरै युवाहरू बाहिरिने जिल्लामध्ये पर्छ गुल्मी यसका दुईवटा कारणहरू छन् दुईवटा यस्ता घटनाहरू छन् जसले हाम्रा युवाहरूलाई पलायन हुन बाध्य बनायो एउटा 2048 सालमा नेपाली काङ्ग्रेसको सरकार जब बन्यो त्यो सरकारले विश्व ब्याङ्कको अन्तर्राष्ट्रिय मुद्रा कोषको लहै लहैमा लागेर सबै कुरा निजीकरण सबै कुरा उदारीकरण र सबै कुरा खुला बजार अर्थतन्त्र भनेर छोडिदियो 37 वटा उद्योगहरू त्यति बेला चाहिँ के भन्दा कौडीको मोलमा बिक्री भए आज यहाँबाट फर्किँदा तपाईँ बुटवल जानुभयो भने बुटवल क्रस गर्ने बित्तिकै बुटवल धागो कारखाना देख्नुहुन्छ कति राम्रो धागो उत्पादन गर्थ्यो आज खण्डहर जस्तो भएको छ अलि पर जानुभयो भने सुनौलमा चिनी कारखाना थियो त्यो निजीकरण भएको छ गैँडाकोट पुग्नुभयो नारायणगढ उगारी भने कति राम्रो थियो ब्रिगुटी कागज कारखाना किसानहरूको पराल बिक्री हुन्थ्यो खर बाबीहरू बिक्री हुन्थ्यो किसानहरूको छ्वाली बिक्री हुन्थ्यो आज यी सबै उद्योगहरू टाटपल्टिँदाखेरि हजारौँ युवाहरू बेरोजगार भए एक
दोस्रो 2052 सालमा एउटा लहर एउटा एक किसिमको चाहिँ एउटा विचलनको आधारमा बन्दुकको मतलब युद्ध सुरु भयो र युद्धले धेरै युवाहरूलाई बाहिर पठाउने काम गर्यो। यो दुईटा घटनाहरू हुन् जसले आज युवाहरू गाउँमा छैनन् र हाम्रो सपना छ कि हामी युवाहरूलाई गाउँमा फर्काउँछौँ। त्यसका लागि हामीले उहाँहरूको डाटाबेस तयार गर्ने, उहाँहरूको रुचिअनुसारका तालिमहरू दिने, उहाँहरूलाई काम यो काम गर्न राम्रो हुन्छ भनेर आवश्यक काउन्सिलिङहरू दिने, उहाँहरूलाई काम सुरु गर्नको निम्ति स्टार्टअप पुँजी दिने र उहाँहरूले जे उत्पादन गर्नुहुन्छ त्यसको बजार संरक्षण गरेर हामीले हाम्रा युवाहरूलाई गाउँमा राख्न चाहन्छौँ। हो, यो सपना चाहिँ मसँग छ, मैले अरू सपना बाँडेको छैन, तर देश बन्छ र देश युवाहरूलाई देशभित्र राख्न सकिन्छ भन्ने सपना छ। यही सपनाकै लागि म राजनीति गरेको हो। युवाहरूलाई बाहिर पठाउनलाई त किन पार्टी चाहियो र मेन पावर कम्पनी खोलेर बसे भइगयो नि, होइन? तर आज छ नि सक्षम युवाहरू जो देश बनाउन सक्छन्, देशमा छ नि विकास गर्न सक्छन्, समृद्धि गर्न सक्छन्, काम गर्न सक्छन्, ती युवाहरू आज खाडी मुलुकमा छन्। हाम्रो देश बनाउने युवाहरू आज विदेशमा बसेर अरूको देशको लागि काम गरेका छन्। ऋषिजी, हिजोसम्मको हाम्रो लडाईँ लोकतन्त्र युवाहरूलाई हाम्रो स्वदेशमा फर्काएर काम दिन सक्छ सकिन्छ, एमालेको भिजन छ। बिल्कुल, तपाईँले अस्ति हाम्रो घोषणा पत्र हेर्नुभयो, स्वदेशी उत्पादन, विदेशी बजार र जवानी चाहिँ खाडीमा होइन स्वदेशमै चाहिँ खर्च गर्ने भन्ने कुरा हाम्रो 20 ग्यारेन्टी मध्ये हामीले त्यो ग्यारेन्टी अगाडि सार्यौँ। कस्तो छ भन्नुहुन्छ भनेदेखि राज्यले सही नीति दिने हो भने, आज बिहान मैले एकजना उद्यमी जापान बसेर यहाँ फर्किनुभएका एकजना उद्यमी तमगासमै भेटेँ, तपाईँले मौका पऱ्यो भने उहाँको कामलाई प्रोत्साहन पनि हुन्छ। उहाँले अहिले यहाँ च्याउ खेती गर्नुभएको छ, फलफुलको नर्सरी, फुलको नर्सरी लगाउनु भएको छ। दिनको 700 किलो च्याउ उहाँले चाहिँ तङ्गासबाट बेच्नु हुँदो रहेछ, मलाई एकदम अपार सन्तुष्टि लाग्यो। राज्यले अलिकति पोलिसी बनाइदिने भने त अवसर त यहाँ रहेछन् नि, तर हामीले गऱ्यौँ के त भन्दाखेरि चुनावमा भोट दियो, अब तिमीहरूलाई बाहिर पठाइदिन्छौँ भन्यो। यो ढङ्गको गलत बाटोमा जाँदाखेरि देश नबनेको हो, देश बनाउन सक्छ। आज पनि प्रत्येक दिन छ नि, हजुर, 2000-3000 मान्छे बाहिरका छन्, उनीहरूलाई रोक्न सक्छौँ, यसलाई घटाउने दायित्व हाम्रो हो। म आजको आजै ठ्याक्कै ढोका बन्द, रोजगारी सिर्जना गर्न सक्दैनौँ आजको आजै सकिँदैन, तर 10 वर्ष तपाईँले मिहिनेत गर्नुभयो भने नि। अब म कस्तो ठान्छु भन्दाखेरि चाहिँ तपाईँ रहरले र क्षमताले बाहिर जाने कुरा गर्नुपर्छ। हाम्रा युवाहरूले नासामा काम गरून्, हाम्रा युवाहरूले सर्नमा काम गरून्, हाम्रा युवाहरूले एमआइटी पढाउन्, हाम्रा युवाहरूले हार्वर्ड, क्याम्ब्रिज पढाउन्, यो त नेपालका निम्ति गौरव हुन्छ। अहिले धेरै साथीहरूले पढाइरहनु भएको छ, तर जुन बाध्यकारी वैदेशिक रोजगारी छ नि, भर्खर जन्मेको सुत्केरी भएको श्रीमतीलाई रुवाउँदै रुवाउँदै छोडेर, वृद्ध भएका बा आमाहरूलाई रुँदै रुँदै छोडेर जानुपर्ने जुन वैदेशी रोजगारीको बाध्यात्मक अवस्था छ, त्यो पनि हातमा सिप लिएर होइन, लेबर भएर बोरा बोक्नका लागि जानुपर्ने यो बाध्यात्मक वैदेशी रोजगारी रोक्नै पर्छ। यो दायित्व राजनीतिक दलहरूको, एक मिनट मैले भन्छु, हिजोसम्म हाम्रो लडाइँ लोकतन्त्रका लागि थियो, पञ्चायत फाल्न लड्यौँ, राजा फाल्न लड्यौँ, गणतन्त्र ल्याउन लड्यौँ, संविधान लेख्न लड्यौँ। अब हाम्रो लडाइँ के का निम्ति, गरिबी फाल्नलाई होइन र, बेरोजगारी अन्त्य गर्नलाई होइन र, अँध्यारो हटाउनलाई होइन र, पछौटी पुनः हटाउनलाई होइन, हाम्रो फोकस त्यहाँनिर हुनु पर्यो। मेरो आग्रह छ तपाईँलाई र तपाईँको कार्यक्रम हेर्ने आम जनताहरूलाई, दलहरूलाई यो आधारमा छुट्याइदिनुहोस्, कसले अर्को दललाई गाली गरेर मात्रै एउटा आत्मसन्तुष्टि लिएको छ र कसले यो सपना देखाएको छ कि यो देश बन्छ, देश समृद्ध बन्छ भन्ने सपना कसले देखाइरहेको छ, यसको आधारमा भोट हाल्नु म आग्रह गर्न चाहन्छु। नेकपा एमालेको एउटै तमन्ना छ, यो देश हाम्रै पालामा बन्छ, देश समृद्ध बन्छ, सुखी बन्छ, बाध्यात्मक अवस्था। प्रदीपजी, एउटा पासपोर्ट बनाउनको लागि मान्छेलाई महिनौ लाइन लाग्नुपर्छ हाम्रो देशमा, तपाईँहरूले पासपोर्ट बनाउँदा सजिलो वातावरण बनाइदिनुहुन्न, होइन? समस्या के छ भन्नुहुन्छ, अनि विदेशमा गएर नेपालीले काम गरे, घोषणा पत्रमा हेर्नु पनि पासपोर्ट बनाउनु नो लाइन अनलाइन भन्ने हाम्रो 20 ग्यारेन्टी मध्ये एउटा ग्यारेन्टी सुन्नुभयो, त्यो भनेको त्यो विवाद उतार्न गाह्रो छ नि पर्दैजी, बोल्न सजिलो छ। कहिले काहीँ कस्तो हुन्छ भने थाहा छैन मलाई, तपाईँले कति एमबिपिएसको चाहिँ इन्टरनेट चलाउनुहुन्छ र तपाईँको यो लाइभ कास्ट हुन्छ त्यो मलाई थाहा छैन, टेक्निसियन साथीहरूले होला। हामी कहाँ भर्खर 4G हामी गइरहेका छौँ, 4G सबै ठाउँमा उपलब्ध छैन, हाई स्पिड इन्टरनेटहरूको कयौँ ठाउँमा समस्या छ र हाम्रो ब्युरोक्रेसी कस्तो भयो भने ढड्डाबाट सुरु भयो नि त हाम्रो ब्युरोक्रेसी, ऊ चाहिँ नयाँ चाहिँ यो प्रविधिमा त्यति अभ्यस्त भइसकेको छैन, तर यो कुरालाई सल्ट्याउन सकिन्छ। त्यसो भएर हामीले सेवाग्राहीले जुन झन्झट बेहोर्नुपर्ने अवस्था छ नि, लाइसेन्स लिन जाऊ, लाइसेन्स रिन्यू गर्न जाऊ, लामो लाइन, मालपोत तिर्न जाऊ, लामो लाइन, हस्पिटलमा बिमाको पैसा तिर्न जाऊ, लामो लाइन, आफूले कर तिर्छु भन्दाखेरि पनि सुख नपाइने लामो लाइन, यो स्थितिलाई अन्त्य गरेर सबै कुराहरू अनलाइन गर्ने नेकपा एमालेको सपना मतलब योजना छ, ग्यारेन्टी छ, 5 वर्षमा यी सबै सेवाहरू अनलाइन हुन्छन्, तपाईँ लाइन बस्नु पर्दैन।
कुनै पनि नेपाली जनताले अब सेवा सुविधाको लागि लाइन पर्दैन, बस्न पर्दैन, लाइन बस्नु पर्दैन, अनलाइनबाट हामी अनलाइनबाट हामी दिन सक्छौँ, त्यो सङ्कल्प एमालेको छ। यदि पुरा भएन पाँच वर्षपछि भने तपाईँ के हो, जनताले दण्डित गर्छन्, उहाँहरू सार्वभौम जनता हो, उहाँहरूले जे दण्ड दिनुहुन्छ अब कुनामा गएर थन्किएर बस्छ, तिमीहरू राज्य सञ्चालन गर्न नसक्ने रहेछौ भनेर जनताले दण्डित गर्नुहुन्छ, हामी त्यो कुरालाई स्वीकार गरेर हामीले सम्मान गरेर अगाडि बढ्छौँ। तर प्रचण्ड माधवका नेपालको एउटा तर्क छ, पछिल्लो समय केपी शर्मा ओली भनेको काम गर्ने नेता होइन, गफाडी नेता हो, उखान टुक्का चाहिँ एकदम राम्रोसँग भन्न सक्ने मायर व्यक्तित्व। त्यस्तो गफाडीसँग किन डराएको होला, त्यस्तो गफाडीसँग काङ्ग्रेस एक्लै लड्न नसकेर, त्यस्तो गफाडीसँग प्रचण्ड एक्लै लड्न नसकेर, माधव नेपाल एक्लै लड्न नसकेर, महन्त ठाकुरजी एक्लै लड्न नसकेर, चित्रबहादुर दाई बुढा मान्छे एक्लै लड्न नसकेर, बाबुरामजीलाई पनि थप्नुपर्ने, वामदेवजीलाई पनि थप्नुपर्ने, साथ साथ दलको भारी चाङ बनाउनु पर्ने केही पनि हुनुहुँदो रहेछ नि त केपी ओली, एमाले त केही होइन रहेछ, किन यत्रो गठबन्धन गरेर आएको त बिल्कुल गलत कुरा हो उहाँहरू। तर एमाले पनि गठबन्धन गरे नि त, गठबन्धन गरेका छैन, किन गठबन्धन रातारोसँग गरेन, सुन्नु न, गठबन्धनसँग गरेन, सिकेरावसँग गरेन, म तपाईँलाई हृदय त्रिपाठीसँग गरेन, कमल थापासँग गरेन, म तपाईँलाई बताउँछु गठबन्धन र तालमेल फरक कुरा हो भन्ने कुरा बुझ्नुहोस्। पहिले ऋषिजी, गठबन्धन भनेको एक ठाउँमा तपाईँले कुनै ठाउँमा तालमेल गर्नुभयो, देशैभरि त्यो पार्टीलाई भोट हाल्न बाध्य हुनुहुन्छ, 19 ठाउँमा कि 18 ठाउँमा समाजवादीले प्रतिनिधि सभा उम्मेदवार उठाएको छ, बाँकी 150 ठाउँमा अथवा 148 ठाउँमा उहाँहरू सबै ठाउँमा भोट हाल्न बाध्य हुनुहुन्छ। हामीले झापामा राजेन्द्र लिङदेनजीसँग, भैरवमा चाहिँ दीपक गोराजीसँग, या नेपालगञ्जमा धवल शमशेरजीसँग तिन ठाउँमा रापरपासँग तालमेल गरेका छौँ, अन्त हामी न रापरपा हामीलाई भोट हाल्न बाध्य छ, न हामी रापरपालाई भोट हाल्न बाध्य छौँ, बिल्कुल स्थानीय तालमेलको कुरा हो। अरू सबै ठाउँमा सुन्नु न, के त्यसले भोलि एमालेको नेतृत्वमा सरकार, भोलिको भावी प्रधानमन्त्री केपी ओली भन्ने बारेमा त्यसले कहीँ दुविधा उत्पन्न गरेको छ? कसले देश हाँक्ने भन्ने कुरामा केही दुविधा केही उत्पन्न भएको छ? कुनै पनि उत्पन्न भएको छैन। हामी त प्रष्ट छौँ, नेकपा एमालेको भावी प्रधानमन्त्री केपी शर्मा ओली आज 17 दिन बाँकी छ चुनाव हुनुको निम्ति, भन्नुहुन्छ, भन्न सक्नुहुन्छ कुनै गठबन्धनका नेताले कि भोलिको प्रधानमन्त्रीको बोल्न सक्नुहुन्छ? कङ्ग्रेसले भनेको छ शेरबहादुर देउवा, माओवादी केन्द्रले भनेको छ प्रचण्ड, अनि को हुन्छ त प्रधानमन्त्री? अनि शेरबहादुर देउवाले एउटा मञ्चमा भन्नुभयो माधवका नेपाल पनि भावी प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। हिजो एउटा अभ्यास गरेका थियौँ नेकपाले, नेकपाले दुईवटा अध्यक्ष राख्ने, भनेपछि मङ्सिरको तेस्रो हप्तातिर देशमा दुईवटा प्रधानमन्त्री हुने हो, जसले 15-17 दिनपछि हुने चुनावपछि देशमा भावी प्रधानमन्त्रीको हो भन्ने भन्न सक्दैन। गठबन्धनका घोषणापत्र रङ्गी बिरङ्गी छन्, तपाईँले देख्नु भएको छ, चित्रबहादुर दाई भन्नुहुन्छ संहिता खारेज गरौँ, अनि त्यसपछि महन्त ठाकुर भन्नुहुन्छ प्रदेशको सङ्ख्या बढाउँ, प्रचण्ड भन्नुहुन्छ हामी अब यो व्यवस्था बदल्न, यो चुनाव प्रणाली बदल्नका निम्ति चुनाव पछाडि म सडक आन्दोलनमा जान्छु, प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउँछु, काङ्ग्रेस भन्छ यसमा त धायाँ माया गर्न मिल्दैन, कुन घोषणापत्र लागू हुन्छ भन्नुहोस् त? संहिता खारेज हुन्छ कि संहिताको सङ्ख्या बढ्छ, प्रदेशको सङ्ख्या बढ्छ, राजनीतिले पनि संहिता खारेज गर्नुपर्छ भन्नुभएको छ, त्यसमा हामीले कुनै नीतिगत प्रतिबद्धता व्यक्त गरेका छौँ र नेकपा एमाले त 141 ठाउँमा उम्मेदवार उठाएको छ र नेकपा एमाले बहुमत पाइसकेपछि नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ, हाम्रो घोषणा अनुसार देश चल्छ। मैले गठबन्धनलाई सोध्न खोजेको ऋषिजी माध्यमबाट, प्रिय गठबन्धनका नेताहरू मलाई कृपया गरेर एउटा बताइदिनुहोस् त, कुन घोषणापत्र अनुसार, काङ्ग्रेसको घोषणापत्र अनुसार कि माओवादीको घोषणापत्र अनुसार कि जो लोकसपा अथवा चाहिँ एकीकृत समाजवादी, कसको घोषणापत्र अनुसार मङ्सिरमा देश चल्नेछ, को प्रधानमन्त्री हुनेछ, यो गठबन्धन पाँच वर्ष जान्छ कि पाँच महिना जान्छ कि पाँच दिनमा टुक्रिन्छ, कृपया मलाई यो बताइदिनु होला त। सत्ता स्वार्थका लागि जो जसैसँग पनि मिलेर जानेहरूले उहाँहरूले नेकपा एमाले सत्ता बिना कोही पनि बाँच्न सक्दैन, सत्ता पूर्व बाटोबाट जाने भन्ने मात्रै कुरा हो ऋषिजी, जोगी बन्नको लागि राजनीति गरेको होइन, बिल्कुल होइन, हामी एउटा बाटोबाट मात्रै सत्तामा जान्छौँ, जनादेश, हामी अदालतको परामादेशबाट टिका लगाएर जाँदैनौँ, हामी कुनै अनैतिक र सिद्धान्तहीन गठबन्धनको बाटोबाट सत्तामा जाँदैनौँ, क्लियर छ, सत्तामा जान्छौँ जनताले विश्वास गरेर, जनताको जगमाथि उभिएर, जनताको जनादेशमाथि उभिएर हामी सत्तामा जान्छौँ। तर हाम्रो देशमा चाहिँ जनताहरूको प्रश्न छ क्या, जुन जोगी आए पनि खरानी धसेको छैन, छैन, जुन जोगी आए पनि छैन, छैन, केही फरक छैन नेताहरूमा, नेकपा सुन्नुहोस् न, ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिने एमाले र त्यो भत्ता दिँदा त देशको ढुकुटी सकियो कनिका छरे जस्तो भयो भन्ने अर्को पार्टीको दुईवटा जोगी एउटै हुन्, खर्का छाना हटाउने जोगी र त्यो
त्यो कार्यक्रम ल्याउनुहुन्न भन्ने जोगी एउटै हुन्, एक घर एक धाराको कार्यक्रम ल्याउने चाहिँ पार्टी र अनि त्यसपछि त्यो कार्यक्रमको विरोध गर्ने एउटै हुन्, नाकाबन्दीलाई नाकाबन्दी हो भनेर सामना गर्ने, डटेर सामना गर्ने र नाकाबन्दीको बेलामा चाहिँ मुखमा टेप टाँसेर भन्नेहरू एउटै हुन्छन्। यस्तो कुरा नभन्नु न ऋषिजी, यो जनताको प्रश्न हो, जनता पनि जनताले भनेका छ, कांग्रेस कम्युनिस्ट एमाले हैन, जसपा लोकसभा हैन, तपाई हाम्रो दायित्व राबाबा माओवादीले भनेर गर्ने, सुन्नु न दल हुन्छ नि, जनताको चाहना अनुसार काम गर्न सक्छ। मिडियाहरुको कुरा त राजनीतिक दलको काम के हो भने जनतालाई जागरूक गर्ने पनि हो। हिजो त कुनै बेला त राजा भने विष्णु भगवान्का अवतार हुन् भन्ने पनि त जनता थिए नि, हामीले जनतालाई के भन्यो, जनताले यसो भन्छन् भनेनौ नि, होइन है जनता, त्यो त गलत कुरा हो, राजा विष्णु भगवान्का अवतार होइनन्, यो त एउटा सामन्ती शासकका प्रतिनिधि हुन् भनेर हामीले सम्झायौँ नि त। मिडियाको दायित्व हो कि सहीलाई सही र गलतलाई गलत, सेतोलाई सेतो र कालोलाई कालो भन्ने। तर मिडिया छ नि तपाईँहरूप्रति जनताको असन्तुष्टि देख्नु भयो नि तपाईँले, जनताहरू होइन जनतामा गुनासो तपाईले छ नि, काम गर्न सक्नु भएन, चाहे जति जनतामा अलिकति गुनासो छ, जनतामा अलिकति नेताहरु जनमुखी भएन, जनता प्रति उनीहरुको उत्तरदायित्व देखिन आक्रोश पनि छ, त्यो म मान्छु, तर त्यो आक्रोश दुईटा कुरामा रिसाइन्छ, कोसँग जससँग आश हुन्छ, आशै नभएकासँग रिसाइन्न। नेकपा एमालेसँग अलिकति गुनासो छ भने एमाले अझ राम्रो होस् भन्नका निम्ति गरिएको गुनासो हो, एमाले चाहिँदैन भन्ने भन्नेहरूको गुनासो होइन। तर चुनाव जितेर गएपछि तपाईँहरू क्षेत्रमा आइदिनुहुन्न, जनताको बिचमा गइदिनु, जनताको समस्या समाधान गरिदिनु। कतिचोटि आएँ म मन्त्री हुँदा, कतिचोटि आएँ सांसद भएर, कतिचोटि आएँ, एकचोटि यहाँ जनतालाई सोधिदिनुहोस् न। आज पाँच दलले गठबन्धनको एउटा मिसन थियो क्या, केपी शर्मा ओलीले संसद विघटन गरेर नेपालमा प्रतिगमन गर्नुभयो, लोकतन्त्रमाथि प्रहार गर्नुभयो, संविधानमाथि प्रहार गर्नुभयो, त्यसैले हल हराउनुपर्छ, एमाले जिताउनुहुन्न। ऋषिजी, नेपालमा प्रतिनिधि सभा विघटन पहिलोचोटि भए हो, 50 साल जेठ गिरिजाप्रसाद कोइराला, के अरे 51 साल जेठ गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, सूर्यबहादुर थापा त्यसपछि मनमोहन अधिकारीले गर्नुभयो जसलाई पछि सर्वोच्चले उल्टाइदियो, सूर्यबहादुर थापाले गर्नुभयो जसलाई पछि सर्वोच्चले उल्टाइदियो, शेरबहादुर देउवाले 59 साल जेठमा गर्नुभएको हो कि होइन, के नेपालमा पहिलोचोटि भएको हो संसद विघटन, या भर्खरको ताजा कुरा गरौँ, इजरायलमा 4 वर्षमा 5 चोटि संसद भङ्ग भएर अहिले 5औँ चोटि सायद नेतान्याहुले, अब उनको गठबन्धनले चुनाव जित्छ होला, आज फाइनल हुँदैछ क्यार, जब एउटा जनादेशले काम गर्दैन, एउटा चुनाव भयो सकेसम्म मिलेर काम गर्ने हो, चुनावमा गइरहनु पर्ने त्यो रहर कसैलाई पनि हुन्न, हामीलाई पनि रहर हुन्छ र हेर्नु न यी जुत्ता चाहिँ धुलैछन्, उकालो ओह्रालो गर्ने हो, चुनाव कुनै कसैको रहरको कुरा हुँदैन, तर तपाईँले जनताले दिएको एउटा जनादेश अनुसार मुलुक अगाडि बढेन, त्यसमा अवरोध सृजना भयो भने अफकोर्स तपाईँ जनताको बिचमा जानुपर्छ, जनताको बिचमा जाने कुरालाई प्रतिगमन जे भनिएको छ यो आफैमा एउटा प्रतिगामी सोच हो भन्ने मलाई लाग्छ। तर 5 वर्षको लागि म्यान्डेट दिएको नि त केपी शर्मालाई, तपाईँलाई जनताले 5 वर्षको लागि म्यान्डेट दिएको हो, तर 5 वर्षको लागि विघटन गर्नु उचित, 5 वर्षको लागि दिएको म्यान्डेट दुईवटा पार्टीको लागि थियो, एमाले र माओवादी केन्द्रलाई मिलाएर, किनभने एमालेको त एक्लै बहुमत थिएन, तपाईँलाई यो कार्यक्रम मार्फत क्लियर गर्न चाहन्छु, कहिलेकाहीँ कतिपय साथीहरूले भन्छन्, विपक्षीहरूले भन्छन् एमालेलाई त्यही त म डाटामा भन्दैछु तपाईँलाई, एमालेलाई बहुमत दिएको टिकाउन सकेन भन्छन्, एमाले पाएको त्यति बेलाको सिट प्रत्यक्षतर्फ 80 समानुपातिक 41 हो कि होइन, 121 हो, र नेपालको 275 सदस्यीय प्रतिनिधि सभामा बहुमत ल्याउनका लागि 138 चाहिन्छ, हामीलाई 17 सिट पुगेको थिएन, एमाले एक्लैको कुरा गर्नुहुन्छ भने हो, हामीले वाम तालमेल गरेर जाँदा माओवादी र हामी मिल्दाखेरि बहुमत भयो, ए पार्टी एकीकरण गरेपछि त्यो झन्डै दुई तिहाई भयो, तर प्रचण्डले बाटो फेर्नुभयो नि त, उहाँ त आफ्नो बाटो हिँड्नुभयो, त्यसपछि एमाले अल्पमतमा पर्यो, अल्पमतमा परेर पनि चलाउने हामीले कोसिस गऱ्यौँ, तर दुर्भाग्य हाम्रै पार्टीभित्रका कतिपय साथीहरू विश्वासको मत देऊ न प्रधानमन्त्रीकालाई भन्दा पनि उहाँहरू अनुपस्थित हुने, अनि विपक्षीलाई चाहिँ प्रधानमन्त्री बनाउनको निम्ति पहिला राष्ट्रपति कहाँ पछि अदालतमा गइसकेपछि त्यो सरकार चल्ने स्थिति भएन, सरकार नचलेपछि र हिजोको एउटा जनादेश खण्डित भइसकेपछि हामीले जनताका बिचमा जाउँ, हामीले यसरी यसरी यति काम गऱ्यौँ, यति काम गर्न पाएनौँ, यस यस कारणले पाएनौँ भनेर जनताको बिचमा जानु, बिल्कुल त्यो चाहिँ के भन्दाखेरि जनविरोधी कुरा थिएन। उदाहरणको निम्ति 74 सालको असोजमा प्रदेश नम्बर 2 स्थानीय तहको चुनाव 74 सालको असोजमा भएको थियो, 3 चरणमा भएको थियो नि, तपाईँलाई थाहा छ होइन, तर हामीले त अहिले त 60 गते नै गऱ्यौँ, उहाँहरूको त 6 महिना खाइदिउँ, त्यो प्रतिगमन भएर हामीले मैले प्रतिनिधि सभाको सदस्यको शपथ ग्रहण गरेको फागुनमा हो,
अहिले मङ्सिर 4 गते चुनावमा जाँदैछु, 5-4 महिना अगाडि नै। तर देशको प्रधानमन्त्री पार्टीको छ नि, आन्तरिक व्यवस्थापन गर्नुपर्ने होइन। पार्टीभित्र द्वन्द्व विवाद गर्दाखेरि अबको दूरदर्शिता हुनु पर्दैन, उहाँले सबैलाई मिलाउन सक्नु पर्दैन। हर सम्भव गरेको तपाईँले यस विषयमा काफी अध्यक्षसँगै कुरा गर्नुभएको छ, मैसँगै कुरा गर्नुभएको छ। हामीले भनेका हामीले त हात जोडेर हे प्रचण्ड, 4 महिनापछि पार्टीको एकता महाधिवेशन हुँदैछ, तपाईँ एकल अध्यक्ष बन्नुहोला, 1.5 वर्षपछि चुनाव हुँदैछ, अर्को चुनावमा तपाईँ नै प्रधानमन्त्री बन्नुहोला, तर यो अस्थिरताको खेलो खेतीमा नलागौँ भनेको हो नि त। एउटा प्रधानमन्त्रीले त्यहाँभन्दा बढी के गर्न सकिन्छ र बाटा बाटैमा घेराबन्दी गरिसकेपछि सबै कुरा छोडेर तपाईँले चाहिँ त्यत्तिकै अब एमाले बहुमत पायो भने मक्सी 4 पछि संसद विघटन हुँदैन बिचमै। एमालेलाई एकल बहुमत दिनुहोस्, संसद विघटन गर्नुपर्ने खण्ड खातिरै पर्दैन नि। यहाँ त कस्तो भने देश हामी एमाले पार्टीभित्र द्वन्द्व बन्ने हो कि होइन, द्वन्द्व बढे पनि द्वन्दलाई हामी व्यवस्थापन गर्छौँ। हिजो त दुईटा पार्टी मिलाएका थियौँ र पार्टीभित्रका केही साथीहरू त्यसरी जानुभयो। हामी कोभिडसँग लडिरहेका छौँ, हामी चुच्चे नक्सा बनाइरहेका छौँ साथीहरू सरकारी जनताहरूको प्रशंसा एमालेका नेतालाई भन्ने एमालेलाई बहुमत दिनुहोस्, हामीलाई 150 सिटको हारिमा दिनुहोस्, ढुक्क 5 वर्ष देश चल्छ, प्रतिनिधिसभा विघटन गर्नुपर्ने खण्ड खातिरै आउँदैन। त्यो त एउटा बाध्यात्मक कदम थियो, कसलाई रहर हुन्छ र कुन प्रधानमन्त्रीलाई रहर हुन्छ र मन लागेको बेलामा। तर केपी सनौले निरङ्कुश तानासा बन्न खोज्नुभयो, विरोधीलाई निमिट्यान पार्न जे पनि गर्नुहुन्छ। जुन पार्टीले जसले हिजो सिद्ध्याउनु भनेर चाहिँ प्रयत्न गरिरहेका साथीहरूलाई पार्टी एकतासम्म ल्याउनु भयो, जसले देश टुक्र्याउँछु भनेर हिँडेका सिके राउतलाई मूलधारमा ल्याउनु भयो, जसले बन्दुक बोकेका विप्लवलाई मूलधारमा ल्याउनु भयो, हिजो तराईमा प्रवेश निषेध केपी ओलीलाई भनेका सिके के अरे राजेन्द्र महतो र उपेन्द्र यादवलाई चाहिँ पालै पालो उप प्रधानमन्त्री बनाउनु भयो, त्यस्तो केपी ओली निरङ्कुश। यो के निरङ्कुशको परिभाषा के हो ऋषिजी? त्यसमा ठ्याक्कै भन्छु, मक्सी 4 पछि देशको प्रधानमन्त्री को केपी ओली निसन्देह कसरी आधार दिनु सक्छ? बट केही नै छैन नि, हामी 90 सिटभन्दा बढी प्रत्यक्षमा जित्छौँ, 90 सिटभन्दा बढी प्रत्यक्षमा हजुर, र 50को हारिमा हामी समानुपातिकमा जित्छौँ। आधार दिनुहोस् न मलाई, त दिवा स्वप्न भएन भने कसरी दिवा स्वप्न हुन्छ? 17 दिन त हो, 20 दिनपछि मलाई फेरि बोलाउनु होला नि त तपाईँको प्राइम टेलिभिजनको स्टुडियोमा, म त्यहीँ आएर प्रत्यक्षमा 90 सिट एमाले हजुर हो बिल्कुल गठबन्धनले त निमिट्यान पार्छौँ एमाले भनेको छ। धुलो चटाउनु भने माधुका नेपाल भनिरहनु भएको छ हजुर, बिचरा आफै के गरेर गर्नुहुन्छ, जम्मा जम्मी 19 सिट पाउनु भएको थियो कि 20 सिट पाउनु भएको थियो, त्यही पनि एउटा खारेज भयो, अब उहाँहरूले हामीलाई निमिटिन पार्ने, यसमा के कुरा गर्नु र तर्कको जवाब प्रदीपजी? यसबाट दुईवटा मुद्दा जटिल रूपमा उठेको छ निर्वाचनमा, एमसिसी र नागरिकता विधेयक, दुवैमा एमालेको भूमिका डबल स्ट्यान्डर्ड रहेन, तपाईँ के भन्नुहुन्छ? बिल्कुलै रहेन, हामीले हाम्रो घोषणापत्रमा भनेका छौँ नेपालीलाई मात्र नागरिकता, कुनै पनि नेपाली नागरिकताविहीन रहने छैनन्, कुनै पनि विदेशीलाई नागरिकता दिइने छैन, कुनै इफ बट यहाँ कुनै ग्रे एरिया नै छैन। र एमसिसीको बारेमा एमसिसीलाई अनावश्यक राजनीतिक हतियार बनाइएको हो, यसलाई पार्टीभित्र नेतृत्वलाई अप्ठ्यारो पार्ने एउटा टुल्स बनाइएको हो। हिजो जस जसले एमसिसी विरोध गर्नुभयो, एमसिसी आयो भने नेपालमा अमेरिका सेना आउँछ भन्नुभयो, जस जसले नेपाल एकदम रुवान्डा बन्छ भन्नुभयो, आखिर पास गर्न त उहाँ नै लाग्नुभयो, यो जवाब त वास्तवमा उहाँहरूसँग खोज्नु पर्थ्यो। तर तपाईँ त परराष्ट्र मन्त्री भएर काम गरेको मान्छे हो नि त, दिल्ली कार्य गरेको मान्छे, एमसिसीको पक्षमा त उभिएको मान्छे हो नि त, त्यो कुरा मान्नु हुँदैन। दुई देश बिचका सम्झौताहरूलाई यसरी व्यक्तिगत स्वार्थका निम्ति, दलीय स्वार्थका निम्ति विवादको विषय बनाउनु हुन्न भन्ने कुरामा म हिजो पनि एमाले पार्टी तपाईँ नै हो एमसिसीको पक्षमा, मैले के भनेको हुँ भने पूर्वप्रति सरकारले गरेका कामहरू नयाँ सरकार आएपछि उल्ट्याउँदै जाने हो भने, हिँड्दैछ पाइला मेट्दै जाने हो भनेदेखि त देशको त विश्वसनीयतै रहँदैन। त्यस कारणले त्यसलाई संसदमा लैजाउँ, सार्वभौम सत्ता सम्पन्न जनता बिचमा छलफल चलाउँ, यो पार्टीभित्रको किचलोको विषय नबनाऊ। मैले हिजो पनि भनेको हुँ, भोलि पनि यस्ता केही विषयहरू आयो भने मेरो त्यही पोजिसन गरेर सत्तारूढ गठबन्धन ठिक गरे होइन, उहाँहरूले गिजोल्दा गिजोल्नु भयो र यसलाई राजनीतिक स्वार्थको हतियार बनाउनु भयो। प्रचण्डलाई जति समय लाग्यो यो हतियार उठाउँदा केपीलाई कमजोर पार्न सकिन्छ हतियार उठाउनु भयो, जति बेला अब यो हतियार मेरै टाउकोमा फर्किने भयो भन्ने लाग्यो उहाँले रातारात पास गर्नुभयो। सत्य त यही हो नि त, शेरबहादुरजी क्लियरै हुनुहुन्थ्यो, सुरुदेखि नै पास गर्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो, तर शेरबहादुरको बिचमा त सहमति भइसकेको नि एमसिसी पारित गर्ने भन्ने बारेमा त दुवै नेता मिलिसक्नु भएको थियो नि। सबभन्दा चाहिँ डबल स्ट्यान्डर्ड वास्तवमा यसमा प्रचण्डको रह्यो, अरू नेताहरूको रह्यो। अब जान जाँदै तपाईँले भन्नु नागरिकता विधेयक आजको आवश्यकता हो, बिल्कुल यसमा दुईवटा कुरा, अनागरिकलाई नागरिकता दिनै पर्छ यसमा, सुन्नु न दुईवटा कुरा छ।
नागरिकताको बारेमा नम्बर त्योसँग आज नागरिकता छैन नेपाली जनता उन्हें नागरिकता दिनु पर्यो नि सुन्नु न पासपोर्ट बनाउन पाउँदैनन् सिकाल लिन पाउँदैनन् विदेश जान पाउँदैनन् नागरिकताको बारेमा तीनटा कुरा म प्रश्न गर्छु जो यहाँ जन्मिनु हो जो यहाँ समस्या छ जो यहाँका वास्तविक जेन्युइन नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई कुनै झन्झट बिना कुनै अप्ठ्यारो उहाँहरूलाई नागरिकता दिनुपर्छ एक यसमा कुनै इब्बट छैन दोस्रो हिजो जन्मको आधारमा या जन्मसिद्धको आधारमा जसले बाउले नागरिकता पाउनुभयो आमाले नागरिकता पाउनुभयो उहाँहरूका सन्तानहरूले नागरिकता नपाएर अघि तपाईँले भने जस्तो पासपोर्ट नभन्ने अनि त्यस पछाडि स्कलरसिप नपाउने लाइसेन्स नपाउने कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता नहुने जुन एउटा समस्या छ तत्काल एक महिनाभित्र यसको समाधान गर्नुपर्छ उहाँहरूले पाउनुपर्छ तर वैवाहिक अङ्गीकृतको रूपमा विदेशी चेलीहरू जो विवाह भएर यहाँ नेपालमा आउनुहुन्छ सर्टेन अवधि ग्याप राख्नुपर्छ हामी यसमा प्रश्न छौँ तर केपी शर्माले प्रधानमन्त्री हुँदै ल्याउनु भएको अध्यादेश र अहिलेको सरकारले ल्याएको नागरिकता विधेयकमा केही फरक छैन नि प्रदीपजी कतिवटा फरक देखाउँ मैले भन्नुहोस् त एउटा कुरा होइन कहाँ फरक छ एउटा फरक के छ भने उहाँहरूले हामीले के भनेका थियौँ भने त्यो नागरिकता विधेयक जुन पार्लियामेन्टमा 3 वर्षसम्म हामीले छलफल गऱ्यौँ र त्यसमा एउटा प्रावधानमा सहमति भयो अध्यादेश मैले विधेयकको कुरा गर्दैछु पहिला विधेयकबाट जाउँ त्यो विधेयकलाई हामीले के भनेका थियौँ भने यही विधेयक अगाडि बढाउनुहोस् यही पार्लियामेन्टमा 3 वर्ष मिहिनेत गरेर तयार भएको तर उहाँहरूले त्यसलाई अगाडि बढाउनु भएन पार्लियामेन्टमा चलिरहेको विधेयकलाई फिर्ता लिएर उहाँहरूले अध्यादेश ल्याउनुभयो अध्यादेशका केही प्रावधानहरू निसन्देह अघिल्लो अध्यादेश सरह छन् तर अरू कैयौँ कुराहरू उहाँले त्यसमा घालमेल गर्नुभयो र सबभन्दा ठुलो कुरा त जे कुराले गर्दा विधेयक पास भएको छैन होइन वैवाहिक अङ्गीकृतको समस्या त्यो उहाँले समाधान नगरिकन ल्याउनुभयो र संविधानमा प्रष्ट व्यवस्था छ नागरिकता दिँदाखेरि प्रादेशिक पहिचान खुलाउने उहाँले खुलाउनै चाहनु भएन आमाको सम्मानको कुरा छ कतिपय सन्दर्भमा जबरजस्तीकरणीबाट बलात्कारबाट हाड नाताबाट बच्चाहरू जन्मिन्छन् ती आमाहरूले त्यो बाउको नाम दिन चाहनुहुन्न दिन बाध्य पनि पार्न मिल्दैन तर तपाईँले अध्यादेशमा ल्याउनु भयो बाउको पहिचान खुलाउनुपर्छ भनेर अथवा चाहिँ सो घोषणा गर्नुपर्छ भनेर त्यो ठिक थियो र त्यस कारणले गर्दा नेकपा एमाले बिल्कुल प्रष्ट छ यसमा कुनै दुविधा नराख्नु म अनुरोध गर्छु त्यसो ठ्याक्कै मलाई बताउनुहोस् गुल्मीका जनताले तपाईँलाई जिताउनको लागि छ नि तपाईँले गर्नुपर्ने काम के बाँकी छ अब पहिलो मुख्य कुरा चाहिँ हामीले सुरु गरेका पूर्वाधारका कामहरू मैले अघि भनेका कालीगण्डे के करोड र मदन भण्डारी राजमार्गहरूलाई स्तर उन्नत गर्नुपर्नेछ ठेक्का लागेको छ तिनीहरूलाई पिच गर्नुपर्नेछ त्यसपछि हामीले जुन हस्पिटल बनाउँदैछौँ मेरो यतातिर 6 गाउँपालिका र आधा नगरपालिका पर्छ यी 7 हस्पिटलहरू सम्पन्न गर्नुपर्नेछ केही खानेपानी योजनाहरू सम्पन्न गर्नुपर्नेछ यी विकासका कामहरूको अतिरिक्त सबभन्दा ठुलो कुरा चाहिँ अब गुल्मेली युवाहरूलाई यहीँ गुल्मीभित्रै रोजगारीका अवसर सृजना गर्नका निम्ति उहाँहरूलाई तालिम उहाँहरूलाई स्टार्टअप पुँजी र उहाँहरूको बजार उत्पादनको बजार संरक्षण गर्नुपर्ने यी कामहरूका लागि एउटा नयाँ सपना एउटा नयाँ भिजन र एउटा नयाँ सङ्कल्पसहित अगाडि बढ्न जरुरी छ त्यसका लागि तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म गुल्मेली मतदाताहरूलाई आग्रह गर्न चाहन्छु मलाई मत दिएर विजयी बनाउनुहोस् तपाईँले राम्रोसँग हेर्नु भएको तपाईँको परममित्र भन्छु म डाक्टर चन्द भण्डारीलाई होइन परममित्र हो नि तपाईँको तपाईँहरूको बिचमा एक आपसमा आरोप प्रत्यारोप हुँदैन केही पनि हुँदैन हामीले आफ्ना कुराहरू लैजान्छौँ कमसेकम मेरो पार्टबाट हुँदैन उहाँको त मैले भन्न सक्दिनँ मैले आशा गर्छु मेरो मित्रले चाहिँ त्यो ढङ्गले अराजनीतिक टिप्पणीहरू उहाँले पनि गर्नुहुन्न धेरैले गुल्मीको चुनाव एउटा नमुना योग्य हुन्छ भनेर भन्छन् म आफ्नो कुराहरू लैजान्छु हो गठबन्धनको जुन अराजनीतिक चरित्र छ त्यसको त म भण्डाफोर गर्छु काङ्ग्रेस आज त्यो गठबन्धनको भुइँ चढ्दा आज जुन हविगतमा पुगेको छ 2/3 ल्याएको पार्टी एकल बहुमत 2/2 48/56 ल्याएको पार्टी आज हेर्नु त आधा निर्वाचन क्षेत्र त उसले छोडिसक्यो जम्मा 88 ठाउँमा चुनाव लड्नुपर्ने ठाउँमा पुग्ने फुटेको नेकपासँग एक्लै लड्न नसक्ने ठाउँमा नेकपा यो काङ्ग्रेस पुग्ने मेरा मित्रको पार्टीको यो दुर्गति देख्दा यो त राम्रो भएन भन्छु मैले तर आलो पालो गइरहेछ गुल्मी 70 चन्द भण्डारीले जित्नुभयो 74 तपाईँले जित्नुभयो 56-64 मैले लगातार जितेँ तर त्यस कारणले यो आलो पालो भने त एउटा भन्ने कुरा मात्रै हो संयोग मात्रै हो त्यो आलो पालो हुनेवाला छैन मैले लगातार बाजी मारी तपाईँकै चन्द भण्डारी म बिल्कुल यसमा त सन्देह नै छैन म चुनाव जितिहाल्छु नि चुनाव जितेर अब गृहमन्त्री बन्ने कि के भन्ने अब हेरौँ प्रधानमन्त्री म पार्लियामेन्टभित्र काम गर्न चाहन्छु म अलिकति पार्लियामेन्टलाई नै अलिक जीवन्त बनाउने मेरो रुचि छ तत्काल सरकारमा मेरो धेरै रुचि छैन थ्याङ्क यू सो मच प्रदीप गामलजी धन्यवाद महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धन्यवाद दिन्छु तपाईँलाई धेरै धेरै झापासम्म ल्याइ पुर्याउनु भयो हाम्रो गाउँठाउँमा आउनुभयो एकदम सेलिब्रिटी हुनुहुन्छ सबैले फोटो खिचाउनु भयो तपाईँसँग धेरै धेरै धन्यवाद
NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. U garb cement. Mero desh, mero Jagdamba cement. Unastare plumbing ko parparda naam Marble. केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मारुति सीमेंट थियौं छौं र रही रहने छौं मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नया ट्रेंडी पेट बॉटल कस्तो र भर पर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद अस्पताल नेपाललाई किनकि जीवन अमूल्य छ